मेरो नाम सुषमा प्रधान हो म आलिथाङ बस्छु म चाहिँ यहाँ लतास ब्युटी पार्लरमा काम गर्छु एज अ ब्युटिसियन तपाईँले अहिलेसम्म नि यस्तो कुनै त्यो रिलिजियस ठाउँहरूमा नि केही कुराहरू तपाईँले बाँड्ने कुराहरू गर्नु परेको छ कि परेको छैन अहिलेसम्म होइन त्यो मलाई भनिदिनुहोस् न अलिकति बाँडेको छु कतिवटा जग्गामा मैले मेरो घरमा पूजाहरू हुँदाखेरि है पूजाहरू हुँदाखेरि कतिवटा कति बेला त्यति बेला पिरियडहरू हुँदाखेरि अब कति बाँड्नु पर्दाखेरि चाहिँ अब हामीलाई पनि नराम्रो लाग्थ्यो तपाईँलाई चाहिँ के लाग्छ यो सबै बाँड्ने कुरोहरू चाहिँ किन भएको हाम्रो यो जुन चाहिँ अब रिलिजन भन्ने कुरो हुन्छ योहरूले चाहिँ नि यो अब केटीहरूलाई पिरियड हुँदा चाहिँ यस्तो गर्नु उस्तो नगर्नु भने चाहिँ किन चाहिँ खासमा चाहिँ भनेको तपाईँलाई चाहिँ के लाग्छ त्यो चाहिँ अब त्यस्तो उयो चाहिँ याद छैन होइन तर अब जति सक्दो चाहिँ नबाँडेको राम्रो किनभने कतिवटा कुरामा बाधा हुन्छ कतिवटा कुरामा आफूलाई पनि नराम्रो लाग्छ त्यो चाहिँ नराम्रो चाहिँ नहोस् भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ मेरो नाम लता लेप्चा हो म ग्यान्टकबाट बिलङ गर्छु विशेष गरी म यो सानो तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि यो लेडिजहरूको पिरियड हुँदाखेरि चाहिँ जुन प्रकारको हामी लेडिजहरूमा घरमा मतलब अब रिलिजियस हिसाबले हेर्दाखेरि साथै गरिकन घरमा परिवारमा फ्यामिलीमा जुन प्रकारले हामीलाई मन्दिरहरूमा नपस्नु भन्ने कुराहरू गर्छ आफ्नो घरको मन्दिरमा पनि नपस्नु भन्ने कुराहरू गर्छ तर मलाई यो सबै कुरा चाहिँ मलाई मन पर्दैन हो हामी मन पराउँदैनौँ अहिलेको जेनेरेसनमा चाहिँ किनभने यो कुराले गर्दा हामीलाई धेरै घरमा प्रब्लम हुन्छ नानीहरू हुन्छ हाम्रो परिवार हुन्छ र हामी एउटा औरतले किचनकोदेखि लिएर बाहिरदेखि लिएर हामीले धेरै कामहरू गर्नुपर्छ जब यो पिरियड हुँदाखेरि जुन प्रकारको बारण तारण गर्ने कुराले गर्दाखेरि चाहिँ धेरै घरमा रुटिनहरू चेन्ज हुन्छ जसरी हामीले नानीहरूलाई केयर गर्न सक्दैन टाइमले खानाहरू बनाएर दिन सक्दैन सबैजनाले नम्बरहरू काम गर्नेहरू राख्न अफोर्ड गर्न सक्दैन त्यसले गर्दाखेरि चाहिँ नानीहरूको पनि अलिकति बिचो हुन्छ स्याहार हुँदैन त्यस्तो प्रकारले मन्दिरहरूमा गएर गुम्बाहरूमा मस्जिदहरूमा कहीँ पनि जाँदा पिरियडहरू हुँदै हुँदै गरेको बेला चाहिँ अब नआउनु नपस्नु उनीहरूलाई चाहिँ एकदमै झुटो हो भनेर त्यस्तो प्रकारको कुरा गर्छ तर मेरो ओपिनियन मेरो भनेर चाहिँ के लाग्छ यो सबै कुरा चाहिँ प्रकृतिले दिएको कुरा हो औरत जातिलाई वाहेगुरू जी का खालसा वाहेगुरू की फतेह मेरा नाम राजमणि सिंह खालसा आपका क्या पर्सपेक्टिव को आपका व्यू क्या है मेंस्ट्रुएशन को लेकर कि ये टैबू है कर्स है लड़कियों के लिए कि नॉर्मल है नहीं एक्चुअली इसमें तो नॉर्मल ही है तो जो लोग सोचते हैं कि लड़कियों को साइड करके रखना चाहिए इस टाइम में तो ये सही है कि नहीं है ये लोगों की सोच है नहीं ये मेरा पर्सनल जो सोच है वो ये कि लड़की और लड़के जो है वो इक्वल ही हैं ठीक है ना क्योंकि लड़की है तो लड़के भी उन्हीं से आया हुआ है तो इसमें कोई नेगेटिव नहीं होना चाहिए पॉजिटिव ही होना चाहिए ये सोच तो मेरे हिसाब से और सिख रिलीजन में इसको हमने इक्वल ही माना है लड़की और लड़के को इक्वल माना है जिस तरह मेरा अपना मैंने पग बांधी हुई है कड़ा है कृपाण है सेम लड़की भी अमृतधारी होते हैं वो भी पाठ कर सकते हैं गुरु ग्रंथ साहिब में बैठ के कीर्तन कर सकते हैं तो ये सारी चीज़ें हमारे सिख रिलीजन में ही है इसलिए हम लड़का और लड़की को इक्वल ही दर्जा देते हैं हमारे गुरु साहब की यही कहना है और गुरु ग्रंथ साहिब में यही लिखा हुआ तो ऐसा सिख रिलीजन में कोई रेस्ट्रिक्शन नहीं है कि मेंस्ट्रुएशन के टाइम पे लड़कियों को गुरुद्वारे में घुसने नहीं देते या किताबों को छूने नहीं देते जैसे हिंदू में है ऐसा तो हमारे में नहीं है लेकिन वो अपनी सोच है अगर लड़की कुछ अपना सोच करके रिस्पेक्ट करते हैं वो अलग चीज़ है पर ऐसा हमारे में बोला नहीं गया है मना नहीं किया तो आप जो दूसरे रिलीजन के लोग हैं या फिर जो दूसरे लोग ये सोचते हैं कि ये अछूत हो जाते हैं इसमें या गंदा कुछ है तो आप वैसे लोगों के लिए क्या बोलना चाहते हैं नहीं वैसे लोगों को ये बोलूँगा कि आप पॉजिटिव रखो पॉजिटिव सोच रखो और ऐसा कुछ है नहीं वो हमारे लिए होते हैं बाकी और कुछ नहीं है बाकी सब ये जो है वो परमात्मा का देन ही है ये तो हमने से अपने आप बनाया नहीं है तो इसलिए उसको भी एक्सेप्ट करना चाहिए नमस्ते मेरा नाम कंचुक हिंदन लामा यता देउराली छुदिङ गुम्बा अन्त म चाहिँ अहिले फिलहाल यहाँको गुम्बाको एडमिनिस्ट्रेसन र सेक्रेटरी अन्त अहिले उहाँले मलाई जिम्मा दिएको छ अन्त फेरि उहाँले एउटा क्वेसन सोध्नुभयो जुन चाहिँ अब
कति अब धर्महरूमा चाहिँ अब केटीहरूले चाहिँ अलिकति लुक डाउन गर्ने होइन अलिकति तल त्यो त्यस्तोमा सोच्ने अन्त महिला के अब नेगेटिभहरू थुप्रो त्यस्तो हुन्छ अब हाम्रो बुद्धिस्ट धर्ममा चाहिँ एउटा हाम्रो अब दुई टाइपको हुन्छ एउटा हाम्रो हिनायान अब हिनायानमा चाहिँ जस्तो कि सबै हामीले अलिकति नेगेटिभ यस्तो मान्छ सबै हामीले छोड्नुपर्ने यो पनि गर्न नपाउने त्यो पनि गर्न नपाउने भन्नु हुन्छ त्यो कारण चाहिँ के भन्नु चाहिँ हामी चाहिँ एउटा अब एउटा फर्स्ट हामीले बिगिनर प्र्याक्टिसमा गर्दाखेरि चाहिँ त्योहरू सबैसँग चाहिँ हामी छुटकारा पाउनुपर्छ अन्त फेरि हामी अहिले महायानमा अब अहिले महायान चाहिँ हाम्रो सबैले भन्छ जुन चाहिँ हिमालयन बुद्धिज्म हुन्छ है यस्तो टाइपको एउटा हुन्छ हाम्रो जुन चाहिँ हाम्रो लोटस बुद्ध भनेर हाम्रो गुरु रिम्पोछे अब उहाँले चाहिँ हामीले एउटा टिचर दिएको छ जुनै पनि अब जुन चाहिँ अब फिमेलहरू छ जुन चाहिँ हामीले एकदम इम्पोर्टेन्ट जग्गामा हामीले राख्छौँ सोच्नुपर्छ किन भन्दा अब जुन चाहिँ अब केटी छैन भने चाहिँ हामी जुनै बुद्ध जे भयो हामी गुरुजी भयो जे भयो सबै आउने ठाउँ नै हुँदैन त्यो चाहिँ हाम्रो मेन हाम्रो एउटा अब दरवाजा जस्तो सोच्छ त्यसले गर्दा चाहिँ हामीले चाहिँ एकदम अब केटीले चाहिँ लुकडाउन गर्ने त्यो गर्ने चाहिँ एकदमै ठुलो पाप हुन्छ हाम्रो एक साइडमा चाहिँ हाम्रो जुन चाहिँ महायानपट्टि चाहिँ त्यो हो त्यो गर्दा चाहिँ अन्त जुन चाहिँ अब म मेसेज भन्न चाहन्छु जुन चाहिँ अब केटीहरूले चाहिँ अब महिनाको त्यो जुन चाहिँ महिला आएको टाइममा पनि अब जुन चाहिँ को आफै आउन चाहे भने हामीले स्पेसली हामीले यस्तो रोकेको यस्तो चाहिँ हाम्रो बुद्धिज्ममा चाहिँ कहिले हुँदैन अब जुन चाहिँ त्यो आफै दिदीबहिनी जो हुन्छ आफै गुम्बातिर कि अब पूजापाठमा कि चढाउने हो अन्त आफैले चाहिँ जति सक्दो अब त्यसमा अवेर गर्ने चाहिँ आफ्नो ड्युटी हो अब त्यो गर्नुपर्ने कारण चाहिँ के भने फेरि फोर्स पनि छैन फोर्स किन छैन भन्दाखेरि चाहिँ अब जुन चाहिँ बुद्धिस्ट त्यसमा धर्ममा चाहिँ सबैले हामी माया पार्ने त्यस्तै हो त्यो गर्दा चाहिँ अब त्यसमा जुन चाहिँ हामी नेगेटिभले आफै त्यो गऱ्यो भने चाहिँ आफै आफैले एउटा नेगेटिभ त्यो के छ फल्स पाइन्छ त्यसले गर्दा अन्त तपाईँ आफै आफैले बुझेर गर्नुपर्छ भनेर म त्यो भन्न चाहन्छु धन्यवाद सर्वप्रथम समस्त धर्म अनुरागी प्रेमीहरूमा भक्तजनहरूमा मेरो नमस्कार छ यसै सिद्धेश्वर पानी हाउस शिवालय मन्दिर प्राङ्गण स्थित म यसै मन्दिरको श्री सिद्धेश्वर सेवाग्राम शिव समिति मन्दिरमा रहेको पण्डित भनौँ अथवा पुजारी भनौँ मेरो शुभनाम शेषराज निरोला शर्मा हो अब हाम्रो यो हिन्दू धर्म परम्परा अनुसार अब हामीले किन यसरी स्त्री जातिमा यो महिनाभरि मासिक धर्म हुँदाखेरि महिनाभरि हुँदाखेरि चार दिनसम्म पर राखिन्छ भन्ने विषयमा इन्द्र भगवान्को स्वर्गमा इन्द्र भगवान्को देवलोकमा उहाँले कुनै पूजा राख्नुभएको यज्ञ राख्नुभएको थियो र त्यस यज्ञमा चाहिँ उहाँले जुन समय दिएको थियो जुन समयमा उहाँ पण्डितजी भनौँ अथवा पुरोहितजी भनौँ उहाँ आउनुपर्ने अवस्था त्यो समय थियो त्यो समयमा उहाँले उपस्थित हुन सक्नु भएन र त्यस पछाडि उहाँले केही समय ढिला भएको कारणले गर्दाखेरि आउन चाहिँ उहाँ आउनुभयो आउँदाखेरि केही समय ढिला भएको कारणले गर्दाखेरि इन्द्र भगवान् रिसाउनु भयो क्रोधित हुनुभयो र उहाँले ब्राह्मणमाथि आफ्नो पुरोहितजीमाथि पण्डितमाथि उहाँले एउटा आक्रोश गर्नुभयो रिस देखाउनु भयो र त्यो रिस देखाउँदाखेरि उहाँले सबैजना सभामा बसिरहेका थिए सबैजना पूजाको लागि तयारी भएर बसिरहेका थिए त्यहाँ उहाँले चाहिँ रिस देखाएर उहाँले तुरुन्तै आफ्नो स्थानबाट तरवार निकालेर चाहिँ उहाँ विश्व बसु नाम गरेका ब्राह्मणजी हुनुहुन्थ्यो उहाँलाई हत्या गर्नुभयो उहाँलाई मार्नुभयो अब उहाँ त राजा हुनुहुन्थ्यो इन्द्र भगवान् तर उहाँले यसरी हत्या गरेकोले गर्दाखेरि अब यो त अनर्थ भयो यो अनर्थ भयो यो नहुने कुरा भयो अब के गर्ने भन्दाखेरि चाहिँ र उहाँलाई विश्व बसु नामका ऋषिलाई उहाँलाई वध गर्नुभयो र त्यो वध गरेको पाप अब त्यसलाई विभाजन गर्नु पऱ्यो त्यसलाई बाँड्नु पऱ्यो अब त्यसलाई कहाँ कहाँ विभाजन गर्ने त्यसलाई कहाँ कहाँ बाँड्ने भन्ने विषयमा त्यहाँ छलफल हुँदाखेरि चाहिँ जसले वध गरेको थिए इन्द्र भगवान्ले एउटा पाप उहाँले थाप्नुभयो एक पाप उहाँले लिनुभयो र दोस्रो पाप उहाँलाई जम्मा चार भागमा विभाजन गरेको छ चार स्थानमा र एक भाग कहाँ दिएको छ त पाप भन्नुहुन्छ भनेदेखि त्यो भोग्नको लागि स्त्री जातिको रजस्वलामा स्त्री जातिको रजस्वलामा दिएको छ त्यो किनभने
प्रत्येक महिनामा स्थिति त रसवाला हुन्छ महिनावारी हुन्छ त्यो महिनावारी भन्दा जुन बगेको फोन हुन्छ त्यसले त्यसको पापहरू निवार गरेर त्यसले पापलाई धुन्छ र त्यो पनि त्यहाँ पाप त्यहाँ दिएको छ एउटा पाप अब यहाँ बताएको छ अब यदि स्त्री किन चाहिँ अब हिन्दू शास्त्र धर्मअनुसार स्त्री जातिलाई किन पर गरिन्छ त भन्दाखेरि यो जुन ब्रह्म हत्या गरेको जुन पाप छ त्यो स्त्री जातिको रसवालामा रसमा बाँडेको कारणले गर्दाखेरि चाहिँ स्त्री जातिलाई चार दिनसम्म वर्जित गर्न त्याग्न भनेर बताएको छ त्यतिखेर उनले छोएको पानीहरू उनले पकाएको अन्नहरू पाकेको कुरा चिजहरू भए त्यस्तो कुराहरू खानु राम्रो मानिँदैन सर के बताएको छ भने चार दिनको दिनमा चाहिँ ऊ शुद्ध रहेर चाहिँ उनी त्यो पापबाट मुक्त हुन्छन् यस प्रकारले बताएको छ यस विषयमा र यसरी नै हिन्दू परम्परा अनुसार चाहिँ हामीले यसलाई हामीले मान्नुपर्छ भन्ने मान्यता यहाँ लेखिएको छ कथनमा बताइएको छ